यो फुलहरु चाहिँ मेरो अन्तरी काकीले रोप्नु भएको। यहाँ हेर्नुस् उहाँ चाहिँ यस्तो दामी फुल रोप्नुहुन्छ हैन। यहाँ हेर्नुस् न उहाँले चाहिँ भेजिटेबल्स र फ्लावर्समा चाहिँ यस्तो इन्ट्रेस्ट गर्नुहुन्छ हैन। यहाँ फुल हेरिहाल्नुस् त्यसको सुबुतै यही छ। अब तपाईहरुलाई बेसी भन्नै पर्दैन हैन। यहाँ हेरिहाल्नुस् त यो हेर्नुस् स्पेशली क्या दामी फुलेको है। वाउ यहाँ पनि यहाँनिर पनि यो छ एन्थोरियम छ। यो चाहिँ अहिले ब्लुम भएको छैन रहेछ तर भए पनि है मजाले सेफ छ। अब यहाँनिर त्यो अघिको एक पार्ट भइहाल्यो हैन। लुक एट दिस अदर साइड अफ द गार्डन। हेर्नुस् त यस्तो दामी चाहिँ छेउमा भएर राम्रो क्याप्चर नभएको ल हो। यहाँ हेर्नुस् त है आइ एम नट एक्जाजरेटिङ। हेर्नुस् न कति दामी छ। यो चाहिँ अहिले अलिक सुकेको छ। यो स्पेशली यो चाहिँ के पो भन्छ यो त अनि के पो भयो यो त हैन हैन यो एजिलिया है। एजिलिया चाहिँ सुकिरहेछ अहिले हैन। यहाँनिर यो चाहिँ फुलिसकेको यसको ब्लुम सकेको अहिले चाहिँ यति मात्रै छ हो। अब तल बिल्डिङमा छ हेर्नुस् यस्तो दामी दामी छ हो। यहाँ पनि छ हेर्नुस् है। उहाँको चाहिँ इन्ट्रेस्ट जस्तै हातबाट पनि आएको जस्तो रोप्यो हाँगा मात्रै गाडी राखेछ भने पनि टुक्रा मात्रै बचेर गाडी राख्दाखेरि पनि आइहाल्छ। उहाँको हात चाहिँ त्यस्तो मलिलो छ नि। फेरि म चाहिँ यहाँ मेरो काकाको घरमा आइरहेको छु। अब हामी चाहिँ जानु आँटेको माथि लिङ्गीको सङ्गतावतको मिटिङमा भनेर आफूलाई जिस्काएको नि। लु आएको जाउँ। यहाँनिर चाहिँ हाम्रो दुब्देन भाइ हुनुहुन्छ। दुब्देन भाइ छुट्टीमा कहाँ जानुभएको ल सुतेर? म एकदम बाँस काट्नु आएको यहाँनिर। इक्जाम्पल सेट गर्नु थाल्नु भयो कि क्या दुब्देन सरले? दुब्देन सर बिहान बिहानै उठेर हाम्रो घरमा बिहान उठेर घाँस सास काट के भन्छ बाँस सास काटेर अब इख्रा लाउन आँटेको किचन बनाउँदै। उहाँले किचन बनाउनु हुँदैछ। घरमा बिजी हुनुहुन्छ। छुट्टीमा पनि बस्न पाएको छैन केटाकेटीहरू है भन्नु मात्रै रेला हो है। ल अब चाहिँ म पनि बसेँ। राखु टोपी त मुनि राख्नु हुँदैन बिर्सेछु। यो चाहिँ के भएको झोलाको? यिनीहरूको त ट्युसन टिम आएको रहेछ नि है आजकल। सो गाइस ल अब चाहिँ हिँड्यौँ हामी है। काका भतिजी के भन्छ कमी त भतिजी भन्छ। हामी हिँड्यौँ है। अब हामी मिटिङको तर्फ लागेको आजको दिन मैले लगाइरहेको छु त। हिजो अस्ति उयसको के भन्छ विनिङ सेरेमनीको सेकेन्ड डेको राइस विनिङ मम खानिदिनको यहाँनिर हेर्नु नि मार्करको हातमा मार्कर पुसेर लागेछ। भाबी कहाँ जानुभएको? जानुहुन्छ। Hello everyone, welcome back to my channel. So today I attended a Namsung meeting at Nalipartham, and as you can see the meeting was graced by the important dignitary and other personalities of our area, and this meeting was held for the celebration of the upcoming Namsung festival in a grand manner. And for those who don't know what Namsung is, it is a New Year festival of Lepcha community which is celebrated every year in the month of December. So we have this tradition of celebrating Namsung festival in a grand manner as Mela every year here at Nalipartham. So this year also, to continue this tradition, 16th, 17th and 18th of December is decided for the celebration, and it was also informed that this year the celebration is going to be even bigger than before. So the urgent need of preparation and cooperation from the people were requested. Works and responsibilities were distributed, and with that the first phase of the meeting was completed and it was fruitful. And then comes the second phase where the members of the organizing committee, Likni Kursang Tarwat Sejum, participated in the discussion and selection of the different activities to be conducted on that day. A special occasion ma ke activities conduct garnu parne bhanera decide गरियो हैन. अन्त यो भयो मिटिङ को कुरा है. सो मिटिङ त बहाना मात्रै हो. अनि मिटिङको साथसाथमा मैले चाहिँ मेरो आनीहरु कति भएको थियो नभेटेर है, अनि भेट्नु पायो, खुसी लाग्यो है. त्यसको बादमा रिल्स बनाए हामीले
हैन यहाँनिर नलीप्रताम यस्तो दामी जग्गा छ हैन तपाईहरु पनि अगर लिङ्गीमा डिसेम्बर 16, 17 र 18 मा चाहिँ अगर नामसुङ फेस्टिभल हेर्न आउनुहुन्छ भने चाहिँ डेफिनेटली मोस्ट वेलकम छ तपाईहरुलाई है आउन सक्नुहुन्छ राखौ न 18 मा त हाम्रो पर्सनल हाम्रो 17 मा चल्दैन हाम्रो त हैन 18 मा त अघिको कुरा इलेक्सन त चलेन अझै एउटा कम्ती खाली उहाँले भन्नु भएको चाहिँ टाइम छैन भन्नु भएको यो तम्बु लाग्न लागि टाइम छैन रह्यो निकै रह्यो तम्बु एक्टिभिटी के हाल्छ कल्चरल सो गर्नु बाहिरबाट कोही आउँदैन त्यो हैन अब 17 को चाहिँ गेस्ट उहाँ चाहिँ खोज्छ होला हामी चाहिँ प्रोग्राम चाहिँ बनाउँ प्रिपेयर चाहिँ मौका पाउँछौँ यहाँ छेउछेउमा 6-7 बजे नि यहाँ आइपुग्नु पर्छ त्यो केसमा त अब उनी पर्छ हैन फुर्साङ सरलाई तपाईहरु को पनि ओरिजिनल सम्झेर हाम्रो नि अच्छा भिडियो गर्दै अर्कालाई अक्वर्ड बनाएर स्क्रिप्ट म रेडी गर्छु कि अन्त खेल्ने चाहिँ छिटो गर्नु पर्यो नि छिटो गर्नु पर्छ है भनेको किनभने रोल के रोल हुन्छ प्रिपेयर हुनु पर्यो नि बनाएपछि त्यसको भोलि पर्छ अझै बनिँदै जान्छ दामी हैन त्यसले बनिँदै जान्छ स्किट उहाँले रेडी गर्छ म डाइरेक्सन गरिदिन्छु डाइरेक्ट डाइरेक्ट यता छ एक्ट्रेस के भन्नु भयो अनि ए यहाँ पनि भाइ पनि हुनुहुन्छ उहाँलाई पनि लगाउनु ऊ आउँछ नि हाम्रो भोलि बेलुकादेखि हाम्रो आमा प्र्याक्टिस छ नि 21 तारिकदेखि गएर लासो खेल्नु बाहिर जान्छ ए कहाँ खेल्ने मेबी वेस्ट होला माथि हाम्रो कृथाक्चङको लागि यस्तो युग काम पियाम के ए रिक्वेस्ट चाहिँ पठाइरहेको छु लिन्छ पनि मुभीको लागि ल पन्छङ रङ ल पन्छङ ग तपाईँ त्यो हल पनि त्यो मेरो पेम्चिनो आउँछ कि म माथि पनि जाने हो जाने हो खालु माथि पनि जाने हैन नि हामी त रिल्स बनाउने यहाँ चाहिँ हाम्रो आएको साइला छे गली भन्नु नि अस्ति छे गला मे भनेर क्या आएकोले यो चाहिँ पुरानो घर हो है अझै योभन्दा ठुलो घर थियो यहाँनिर हाम्रो अगाडि बाजे बोजूहरूको चाहिँ त्यहाँदेखि फेरि काकाको छोराहरूले यस्तो बनाइहाल्नु भयो दामी दामी हो यतादेखि यस्तो बनाउनु भयो दामी छ हेर्नु नि चिसो मौसमै दामी हो न ल पाएर नि यो चाहिँ छ हाम्रो ठुलो घर है मैले अघि एन्ट्रेन्स देखाइहालेँ हो यो घर चाहिँ हाम्रो भाइले छुपेलले डिजाइन गरेको उसले नै बनाएको है हाम्रो ठुलो घरलाई चाहिँ पुरानो घर यहाँ थियो है पुरानो घर हाम्रो मूल घरै यहाँ हो हाम्रो फ्यामिलीको है सो यो घरलाई मोडिफाई गरेर चाहिँ अहिले यस्तो दामी मोडर्न टच दिएको छ हाम्रो भाइले है कस्तो दामी बनाएको छ मलाई त पुरा लोभ लाग्छ है यहाँ हेर्नुहोस् न यस्तो दामी डिजाइन पनि छ हो फुलहरू हेर्नुहोस् यस्तो दामी छ हो यहाँ चाहिँ माइला छ माइला भाइ हो यहाँ चाहिँ छुपेल चाहिँ ठुलो भाइको फोटो चाहिँ छैन रहेछ अहिले देखाइदिन्छु नि है इन पर्सन आई विल सो हिम है अन्त यहाँनिर चाहिँ हुनुहुन्छ मेरो साइली काकी खाम्री गर्न नानी हामी खाम्री अघि गरिसकेको कि यो चाहिँ यस्तो भ्लगको लागि अनि यहाँ हुनुहुन्छ मेरो छुपेल भाइको बुहारी हुनुहुन्छ है बुहारी हेलो है हाम्रो बुहारी चाहिँ हाम्रो बुहारी र भाइको चाहिँ नयाँ बेबी भएको छ अन्त हामी चाहिँ अस्तिदेखि यो लङ ओभरड्यू है आउनु नपाएर है टाइममै नमिलेर बल्ल टाइम निकालेर आज चाहिँ मिटिङ निस्किँदै आएँ है अन्त यहाँ हुनुहुन्छ है फाइनली म्यान अफ द मोमेन्ट है मेरो भाइ छुपेल है उहाँको नानीको भेट्नु थियो आज हामीले मुह दिखाइ गर्नु थियो हामी भेटेकै थिएन अन्त छुपेल भाइ टेल मी अबाउट दिस डिजाइन अफ यर हाउस भनेर नि त्यो चाहिँ एकदम हाउरे भयो होइन तर चाहिँ छुपेल भाइ भेट्न ठिकै हुनुहुन्छ एकदमै ठिकै छ यो घर धन्यवाद आइदिनु भयो नमलाई मलाई धन्यवाद आइदिनु भयो धन्यवाद त किन दिनु पर्थ्यो आउनै मेरो रेस्पोन्सिबिलिटी नै थियो आउनै पर्थ्यो अस्ति नै हो तर बिजी हुनुहुन्छ ड्युटीले गर्दा टाइम आइदिनु भयो त्यही त है ढिलो भइहाल्यो अन्त
यो घरको बारेमा अलिकति चाहिँ भन्नै पर्छ। यस्तो दामी घर बनाउनु भएको छ भाइले हो। अन्त यो चाहिँ साँच्चै नै मैले राम्रोसँग कभर गर्न सकेको छुइनँ यो उयसमा फुटेजमा होइन, तर यस्तो दामी डिजाइन छ क्या। सो उहाँ नै हो यो घर डिजाइन गर्नु उहाँले नै बनाउनु लाउनु भएको यस्तो दामी। सो छिपेल भन्नुहोस् यो घर चाहिँ के भन्नु अब पहिला आज यो अब बाजे बोजूहरूले बनाइराख्नु भएको घर अनि पछिबाट अब मेरो चाहिँ सानैदेखि एउटा इच्छा चाहिँ के थियो भनेदेखिलाई यो पुरानो घरलाई चाहिँ मजाले डिसमेन्टल गरेर आपा मम्मी हुइन्जेलमा नै एउटा राम्रो घर बनाएर चाहिँ बाउ आमालाई राख्छु भन्ने चाहिँ मेरो विचार थियो। अनि कोसिस गरेँ, त्यो कोसिस पुरा पनि भयो। अनि म त हरेकलाई कोसिस गर्ने मान्छेले सफलता चाहिँ पाउँछ भन्छु। मेहनत गर्नेको लागि सफलता चाहिँ निश्चय छ, तर आफ्नो भिजन चाहिँ क्लियर हुनु पर्यो, के गर्ने आफ्नो थट्स क्लियर हुनु पर्यो। त्यो गर्नको लागि चाहिँ अब गर्छु भनेर मात्रै होइन, त्यसमा कन्टिन्युटी पनि हुनु पर्यो। बिस्तारै सक्सेस आउँछ, टाइम चाहिँ लिनुपर्छ अनि त्यसरी बनाएको। हजुर, थ्याङ्क यू सो मच। अन्त म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले इन्ट्रोडक्सनमा चाहिँ अलिक ढिलो भने चाहिँ है, मेरो भाइ चाहिँ पास्टर हुनुहुन्छ अनि सेल्फ मेड, उहाँ चाहिँ एन्टरप्रेनर हो, उहाँ आफ्नै बिजनेस छ उहाँको। उहाँले चाहिँ वेडिङ प्लानर हो उहाँ है, डेकोरेसनहरू यस्तो दामी गर्नुहुन्छ है। कसैको अगर मेरो भ्लगबाट कसैले देख्नुभयो अरे होइन, हाम्रोमा भिडियोहरू पनि छ, मेरो भाइको बिहा नै उहाँले डेकोरेट गरेको, उहाँकै त झन् दामी गर्नुभएको थियो उहाँ आफैले होइन। यहाँ हुनुहुन्छ डिजाइनहरू होइन, के पो थियो उयो त होइन, उयो नाम थियो नि वेडिङ प्लानरको नाम त उयो थियो है। सो ठिकै छ यो होइन, यी हेर्नु यस्तो डिजाइन दामी दामी गरेको छ। अनि यस्तो दामी डिजाइन मात्रै होइन नि, अब डेकोरेसन यस्तो दामी हुन्छ उहाँकोबाट होइन, उहाँको टिमै छ, सबै उहाँको छ है। अन्त म चाहिँ त्यो चाहिँ देखाउन चाहन्थेँ क्या एकैखेर सानो ब्लगमा। मेरोमा अहिले भ्युज बेसी छैन है, अहिले जस्ट एक्जाजुरेट गरेको जस्तो लाग्दैछ, भ्युज पनि छैन, सब्सक्राइबर पनि छैन, अहिले जस्ट फ्यामिलीको छ होइन। सो इन फ्युचर अगर बढेछ भने चाहिँ डेफिनेटली म चाहिँ मेरो भाइहरूको बारेमा क्या फुर्काउन चाहन्छु। यो चाहिँ किन छ नि त मेरो भाइहरू ट्यालेन्टेड हो नि, कल गरिराखेको छ त्यो ठाउँमा गर्दै गर्दै सो सर्ट भिडियोहरू बनाएर म तपाईँलाई सेयर गर्छु, तपाईँले एड गर्नु सक्नुहुन्छ। कति उयो हुनुहुन्छ मेहनती अनि बिजी मान्छे हो उहाँ चाहिँ है, तर अहिले चाहिँ अब फेरि फ्यामिली म्यान पनि भइरहेछ त हो, नानी छोरा भएको छ अनि बिजी छ उहाँ हो, अहिले फ्यामिली म्यान घरमै बिजी छ। अब नामसुङहरूको पनि है फ्युचरमा त्यही होला। अनि त्यही हो वेडिङ प्लान गर्नुहुन्छ, दामी गर्नुहुन्छ उहाँले क्या होइन, रिजनेबल रेटमा गर्नुहुन्छ है। कसैले तपाईँहरूले बिहाहरू गर्नु छ भने है, बिहाहरू गर्दैछ, स्टेजहरू छ, पण्डालहरू छ भने चाहिँ उहाँलाई डेफिनेटली कन्ट्याक्ट गर्दा हुन्छ। उहाँको नाम चाहिँ छुपेल लेप्चा हो है। सो यो घर चाहिँ मजाले थ्याङ्क यू सो मच छुपेल भाइ। सो यो घर चाहिँ मजाले देखाउँछ है लस छेसाम छ है, केही हुँदैन। तर मलाई चाहिँ यो डिजाइन मन परेको नि त, डिजाइन चाहिँ कसै गरेर मलाई देखाउनु अस्तिदेखि मन परिरहेको थियो। वा छेसाम चाहिँ इन मेकिङ छ है, यो चाहिँ प्रोसेसमा छ अझै हो। यहाँ चाहिँ दामी छेसाम हुनेवाला छ। अनि एउटा फेसिनेटिङ कुरा चाहिँ हाम्रो फ्यामिलीमा के छ भन्दाखेरि चाहिँ हामी फ्यामिली चाहिँ सुरुवात हामी बुद्धिस्ट हौँ है। हाम्रो घरमा क्रिस्चियनहरू हुनुहुन्छ, मेरो भाइ अघि भनिहालेँ पास्टर छ है, मङ्कहरू छ। हाम्रो घरमा लामाहरू बाजेहरू चाहिँ लामा हुनुहुन्थ्यो भने अहिले यहाँ पास्टर हुनुहुन्छ होइन। हाम्रो डिफ्रेन्ट रिजन र डिफ्रेन्ट कम्युनिटीको मिक्सचर चाहिँ हाम्रै फ्यामिलीमा पाउँछ है भाइ, सब मिलेर बसेको छ। इभन क्रिस्चियन बुद्धिस्ट हामी केही त्यस्तो उयो नै छैन है। युनिटी इन डाइभर्सिटीको इक्जाम्पल चाहिँ खास हाम्रो घरमा छ है भाइ, फ्यामिलीमा। हाम्रोमा राई, मेरो बुहारी गुरुङ, यहाँ भाइको बुहारी राई हुनुहुन्छ, अनि हाम्रो कान्छी काकी पनि राई हुनुहुन्छ है। मेरो भाइ साइलाको चाहिँ छेत्री हुनुहुन्छ, भाइ माइलाको चाहिँ लेप्चा हो भाइ। सो यति साह्रो डाइभर्स छ, सबै जातिको हो त, सबै डाइभर्स छ। हाम्रो चाहिँ खास ठेम्बर यो के भन्छ अफस्प्रिङहरू चाहिँ हुनेवाला छ है फ्युचरमा अहिले छ। अनि हाम्रो डेफिनेटली अब आज यहाँनिर भाइको छोरा भेट्नु आएको हामी होइन। अन्त यो चाहिँ के हो भन्दाखेरि हाम्रो यो चाहिँ एन्टिक पिस हो। एन्टिक पिस पनि के भन्नु, हामीलाई चाहिँ चिया चाहिँ हाम्रो फ्यामिलीमा चिया चाहिँ है राम्रो कुरा छ भने नराम्रो कुरा पनि छ। नराम्रो के भन्नु, अब अलिकति हामी चाहिँ अलिकति यहाँ हेर्नुहोस्, यो हर इन्डियन फ्यामिलीको कहानी हो है। देखाएको छ सिटी गोल्ड भित्र नुन छ हो, के भन्छ बिस्किटको उयसमा बट्टामा भित्र दागो राखेको जस्तै हो। हाम्रोमा चाहिँ यस्तो छ हो। अनि हेर्नुहोस् न हाम्रो लागि यहाँ राखिदिनु भएको छ। अनि हाम्रो चाहिँ यही है, जस्तो भयो भने कित्लीमा चिया चाहिँ खानै पर्छ। अझै कालो कित्लीमा पकाएको चिया चाहिँ अझै स्वादिष्ट लाग्छ मलाई है। सो यो चाहिँ हो मेरो भाइ बडी है। आज उहाँहरूलाई नै भेट्न आएको हामी।
तल मिटिङ पनि निस्क्यो अनि उकालो चढिकन आएको है। अब एकछिन भेटिकन हामी जाने हो है। भाइलाई नानीलाई भेट्छ। हामी त यो बत्तिजो भन्नुपर्छ है। बत्तिजो मेरो चाहिँ बत्तिजो, मेरो बहिनी र मेरो चाहिँ बत्तिजो हो। अन्त हामी बत्तिजोलाई भेटेर आज चाहिँ अफिसियली भेटेर, अस्ति पनि भेटेको तर अब राम्रोसँग भेटघाट भएको थिएन। आज राम्रोसँग भेटिकन जाने हो है। अब साँझ परेको छ। अन्त यहाँ चिया, मिठो चिया छ, मिठो। यहाँ चाहिँ मेरो बहिनी हो। अरू भ्लगमा चिन्नु भएको थिएन होला। सी इज माई सिस्टर है, माई साइली सिस्टर। आज मात्रै आउनु मान्दैन नि होइन, ठिकै पनि हो है। रफ एन्ड टफ छ है। तर मेरो भ्लग चाहिँ भर्खर स्टार्ट मात्रै हुँदैछ है। यमले हाँस्नु हुँदैछ हेर्नु भाइबडीले है। रफ एन्ड टफ नै छ यम होइन, भर्खर सुरु मात्रै गरेको। त्यही त हो, मेरो म पनि त्यही लाग्छ होइन। हो त जबरजस्ती नि स्कुलदेखि आउनु बित्तिकै पक्रेर लु नाच्छौँ भनिहाल्छु म होइन। म स्कुलदेखि आएर चाहिँ लुगा नफेरि बसिबस्छ होइन। अनि उनीहरू कहिले स्कुलदेखि आउँछ भनेर चाहिँ म रिल्स रेडी गरेर राख्छु। अनि एकछिन प्र्याक्टिस यता क्यामेराम्यान हो, क्यामेरा वुमन कोही बेला उयो दावा, कोही बेला दावा, कोही बेला डोमा हो। अनि त्यहाँदेखि क्यामेरा ल्याएर पक्राएर सुरु भइहाल्छौँ हामी एकछिनको लागि हो। यहाँ नमिलेर कति मेरो भाइको छोरा है। हेर्नु माथि टाइम पाउनुहुन्न नि त हो। सुत्नु त भरे सुत्नु पर्छ नि। हाई, पुरा मालिस गरिदिएको रहेछ है नानी। खाम्री है, माथि भेट्नु आएको बल्ल बल्ल है। माथि होइन डोमा यो अलिक मेरो खै उयो है। लाइफमा ठुलो मान्छे हुनु, राम्रो काम गर्नु, नाम रोसन गर्नु है। ब्लेसिङ अलिको भाइ है ल। बुढीआमाको आशीर्वाद लाग्छ है हो। पछि ठुलो भएर बुढीआमालाई माया गर्नुपर्छ, आदर गर्नुपर्छ ल। माथि फ्यामिलीको यो गर्नुपर्छ ल। नामहरू सुन्नुपर्छ ल। जानुहोस् माथि गएर सुतिरहेको मैले जबरजस्ती उठाएको विचार पुरा उठ्नुको छ है अहिले नै। आफ्नो टाउको उठाएर सुताउनु पर्छ, यसो यसो गर्छ टाउको खुट्टा दुईपट्टि यसो गरेर गर्छ। उठ्नुपर्छ डढ्रो त्यस्तै हो। तिनीहरूको आनी भेट्न आउनु भएको अरे। एकछिन ल डोमा, एकछिन है। एकछिन ल अघि चर्चमा पुरा प्रशंसा पाएर आएको नि त। तिमी जाऊ पाउन स्याहार, हामी त भइहाल्छ। मम्मी टाप मम्मी भागेको बिचमा निन्द्रामा उठायो। हुन्छ केही हुँदैन, मानिहाल्छ।
फोटोमा के देखाउने आमै हाँस्दैछ त हौ हाँस्दैछ त हौ लु आगे चाहिँ ल्याउनु नि यता